नेपाली कांग्रेसको नेतृत्वमा सम्पन्न भएको जनआन्दोलनबाट सृजना भएको संविधान सभाले बनाएको संविधान, त्यो संविधानबाट निश्चित भएर आएको संघीय गणतन्त्रात्मक व्यवस्था र त्यो व्यवस्थाले निर्माण गरेका राजनीतिक संरचनाभित्र हामीहरू अहिले काम गरिरहेका छौँ। हामीले जस्तो राजनीतिक संरचना निर्माण गर्ने भनेर भनेका थियौँ, जनताको अपार मद्दतबाट ती राजनीतिक संरचना निर्माण पनि भएका छन् र ती आफ्नो बाटोमा अगाडि पनि बढिरहेका छन्। यो सन्दर्भमा हामी सबैले सन्तोष मानिरहेका छौँ। तर नेपाली कांग्रेस पार्टीले के कुरालाई महसुस गरेको छ भने राजनीतिक उपलब्धिहरूका सन्दर्भमा आम नागरिकहरूमा सन्तोष रहँदै गर्दा पनि आजको दिनमा एउटा ठुलो बेचैनी देखिन्छ, एउटा ठुलो असन्तुष्टि देखिन्छ र त्यो असन्तुष्टि र बेचैनीको मुख्य कारण भनेको हामीले सृजना गर्ने राजनीतिक अवस्था पछाडि आम नागरिकहरूको अवस्थामा जुन बदलाव आउँछ भन्ने कुराको हामीले वाचा गरेका थियौँ, नागरिकहरूले अपेक्षा गर्नुभएको थियो, तदनुरूप हुन सकिरहेको छैन, जसको कारणले गर्दा असन्तुष्टि छ। तर यो असन्तुष्टिलाई हटाउनु पर्छ भन्ने हामी ठान्दछौँ। असन्तुष्टिको कारोबार गर्ने होइन, असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने होइन, यसलाई सम्बोधन गर्नुपर्छ र बेचैनीलाई हटाउँदै लिएर जानुपर्छ र त्यो बाटो अगाडि बढ्नुपर्छ भन्ने हामी ठान्दछौँ। त्यही अनुरूप हामीहरू काम गर्न चाहन्छौँ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको मुख्य विषय पनि यही नै हो, उसको मुख्य प्राथमिकता पनि यही नै हो। यही सोचेर खास गरिकन हाम्रो इकोनोमीमा देखिएका जति पनि अहिलेका समस्याहरू छन्, सङ्कटहरू छन्, यसलाई सम्बोधन नगरिकन नागरिकहरूको असन्तुष्टि सम्बोधन हुनै सक्दैन भनेर सिम्टम्स भएन, हामीले कजमा काम गर्नुपर्छ भन्ने सोचका साथमा केही कामहरू अगाडि पनि बढाएका छौँ। केही समय अगाडि संसदले केही कानुनहरू पारित गरेको छ। यद्यपि त्यसलाई हामीले प्रारम्भ मात्र ठानेका छौँ, त्यो सुरुवात मात्रै हो। त्यसले एउटा पोजिटिभ भाइब लिएर आउँछ, त्योभन्दा अरू बढी होइन। तर कम्तीमा सुरुवात भएको छ, अरू धेरै कुराहरू गर्न बाँकी छ। तर हामी के ठान्दछौँ भने यो डुएबल छ, किनकि हाम्रो आफ्ना इन्डिकेटर जुन हामीले हेर्दै गर्दा हामीहरूकोमा नेपालभित्र पैसा भित्रिने मुख्य कुरा रेमिटेन्स, हामीलाई मन परे पनि मन नपरे पनि आजको दिनमा त्यो सोर्सबाट आउने कुरा घटेको छैन। हामीहरूसँग ठुलो मात्रामा परिचालन गर्न सक्ने पुँजीको अवस्था छ। सार्वजनिक वित्तकै क्षेत्रमा हेऱ्यौँ भने पनि हामीले अहिले पनि हामी ठुलो मात्रामा अझै पनि सार्वजनिक ऋण परिचालन गर्न सक्ने हाम्रो आफ्नो वित्तीय अवस्था छ। यी सबै कुराहरू ठिकठाक हुँदै गर्दाखेरि पनि हाम्रा आर्थिक गतिविधिहरू पनि एकदमै सङ्कुचित भएका छन्। आर्थिक गतिविधिहरू सङ्कुचित भएको यो अवस्थामा केही कुराहरूमा सुधार गर्ने हो भने आर्थिक गतिविधिलाई ठिक ठाउँमा लिएर जान सकिन्छ भन्ने हामी ठान्दछौँ। ग्लोबल अर्डरमा पनि जे जति कुराहरू चाहे छिमेकीहरूमा होला, चाहे विश्वव्यापी रूपमा देखिएका उतार चढावहरू छन्, यसबाट नेपाल सचेत रहनुपर्छ, सजग रहनुपर्छ, केही कुरा सिक्नुपर्छ। तर यो हाम्रो निम्ति अवसर पनि हुनसक्छ। हामी यसबाट धेरै आत्तिने होइन, हामी सम्हाल्यो भने हामीलाई अवसर पनि हुनसक्छ। हिजो नखोलिएका ढोका पनि हामीलाई खुल्न सक्छन् भन्नेतर्फ पनि हामीहरू सचेत छौँ। त्यसैले आजको यो कार्यक्रममा यही पृष्ठभूमिमा हामीले तपाईँहरूलाई बोलाएर तपाईँहरूबाट केही कुराहरू सुन्न चाहेका हौँ। त्यो सुनेको कुराहरूलाई के गर्छौँ, हामी त्यो सुनेको कुराहरूलाई आज हामी सबै सभाबाजी यो कार्यक्रममा आज हाम्रो पाहुनाहरू प्रतिनिधिमूलक जुन आज मञ्चमा उपस्थित छ, उहाँहरूको केही कुराहरू उहाँले सुन्नुहुन्छ। त्यसपछि हामीहरू बस्छौँ, बाँकी रहेका साथीहरू तपाईँहरूसँग जति समय चाहिन्छ त्यति समय हामी बस्छौँ, हामी सबै कुराहरू सुन्छौँ। हाम्रो सबै केन्द्र साथीहरू सबै टेबलमा हुनुहुन्छ र तीनवटा मुख्य कुरा, एउटा हामी सम्मिलित भएको सरकार, हाम्रो आफ्नो सहभागिताको सरकार, हामी यो आर्थिक वर्षको नीति कार्यक्रम, हाम्रो आफ्नो बजेटको अन्तिम चरणमा छौँ। सरकारले आफ्नो तर्फबाट तपाईँहरूसँग अन्तर्क्रिया छलफल गरि नै रहेको छ, मन्त्रालयको तहमा छलफल भएको छ, अर्थ मन्त्रालयले गरिरहेको छ, संस्थागत यो ढङ्गबाट छलफल भइ नै रहेका छन्। त्यसबाट आउने कुराहरू गभर्मेन्टका सम्बन्धित साथीहरूले लिनुभएको छ नै। हामी पार्टीको तर्फबाट आज आएका यी कुराहरू यो वर्षको बजेटमा हामीले सम्बोधन गर्नुपर्ने मूलभूत कुराहरू यही हुन्। यी कुरामा हाम्रो ध्यान पुग्नुपर्छ भन्ने एउटा पार्टीको तर्फबाट लिएर जान्छौँ। त्यसैले एउटा त्यो क्याटेगोरीभित्र आज छलफलमा विषय आओस् भन्ने हामीले चाहेका छौँ। एउटा कुरा यो हो। दोस्रो कुरा भनेको चाहिँ हामी मैले अघि सुरुमा भने हामीले केही समय अगाडि जुन कानुनी सुधारहरू गरेका छौँ, त्यसलाई हामी त्यो भर्खर प्रारम्भ हो, त्यसलाई द्रुत गतिमा अगाडि बढाउन लिएर जान चाहन्छौँ। हामीले संलग्न गरेर काम गरेर अहिले भर्खर केही दिन अगाडि सरकारले अल्टरनेटिभ फाइनेन्सिङ सम्बन्धी बिल पार्लियामेन्टले प्रस्तुत गरेको छ। हामी यो लेट पेमेन्टको उधारो कारोबारको आज भोलि हामी टुङ्ग्याउँदैछौँ, त्यसपछि हामी लिएर जान्छौँ। मैले खालि उदाहरण दिएको, यस्ताहरू दर्जनौँ कानुनहरू छन् जसमा अहिले हामीहरू काम गरिरहेका छौँ, हामी काम गर्न चाहन्छौँ। थुप्रै काम नलाग्ने कानुनहरू हामी खारेज गर्न चाहन्छौँ।
थुप्रै काम नलाग्ने कानुनहरू जसले हिजो हामीले बनायौँ एउटा सोच राखेर, तर त्यसले निजी क्षेत्रलाई, हाम्रो उद्योग व्यापारी सबै क्षेत्रलाई फस्टाउने दिने भन्दा पनि त्यसलाई थप सङ्कुचित बनायो। ती कुराहरूलाई अब काम छैन त्यसलाई हामी त्यसलाई खारेज गरेर जानुपर्छ भन्ने ठान्छौँ। कार्यविधिहरू हटाउनु पर्नेछ। कतिपय नियमनकारी निकायहरूले अनावश्यक ढङ्गले जुन कानुनी बोझ बोकेको छ त्यो बोझलाई हल्का गरिदिनु पर्नेछ। यी कुराहरूको सन्दर्भमा आजको छलफलमा खालि बजेट केन्द्रित मात्र होइन, ती कुराहरूको सन्दर्भमा पनि हाम्रो कतिपय कुरा ध्यान नपुगेको होला, यो विषयमा आओस् हामी यो चाहन्छौँ। र तेस्रो कुरा भनेको चाहिँ हामी जुन कम्फर्ट जोनभित्र बसेर हामी यत्रो वर्ष कामहरू गऱ्यौँ, सायद त्यसबाट अलिकति बाहिर निस्कनुपर्ने कुराहरू पनि होला। हामी अहिले पेगिङका सम्बन्धमा पनि हामीले पुनर्विचार गर्नुपर्ने हो कि भनेरसम्म पनि छलफलहरू भएको छ। भर्खर सरकारले एउटा रिपोर्ट बनाएको छ, जसमा निजी क्षेत्रको पनि संलग्नता भएर आएको छ। ती हाम्रै संलग्नता बनेको चाहिँ प्रतिवेदन हो, त्यो प्रतिवेदनलाई पनि कानुन लिएर जानुपर्नेछ। त्यसैले तेस्रो भनेको चाहिँ तपाईँले सोचिराख्नु भएको कि खास गरिकन अब टाइम आयो, टाइम हेज कम। अब हामीले जुन कम्फर्ट जोनमा बसेर काम गऱ्यो यसरी काम गर्न हुँदैन, कतिपय नयाँ सन्दर्भमा जानुपर्ने हुन्छ। जस्तो मैले विभिन्न ठाउँमा छलफलमा के भनिरहेको छु भने अब गभर्मेन्टले हात हालिरहेका थुप्रै ठाउँहरूमा जसमा सरकारले हात हाल्दै गर्दा राम्रो परिणाम आएको छैन, ती ठाउँमा हात हाल्न छोडिदिएको छ। थुप्रै ठाउँहरूलाई अब बिस्तारै यसलाई यो प्राइभेट सेक्टरमा लिएर जसरी हामीले 48 सालमा सोच्यौँ, 48 सालमा त्यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा भएर सोचेको कुरा त्यतिको लागि ठुलो कुरा थियो, जोखिम कुरा थियो। अहिले हामीले हवाई उड्डयनको क्षेत्रमा चाहिँ अब सरकारको भूमिकालाई कम गर्नुपर्छ, प्राइभेट सेक्टरलाई बढी लिएर आउनुपर्छ भनेर भन्यौँ भनेदेखि भने यो बेलामा जोखिमकै कुरा हुन्छ, तर हामी जोखिम उठाउन तयार छौँ। यस्तो कुराहरू जुन कुराहरूको सन्दर्भमा हामीले गरिरहेको कामहरूभन्दा फरक कामहरू गर्नुपर्छ, हामी कम्फर्ट जोनबाट बाहिर आएर गर्नुपर्नेछ, नयाँ ढङ्गले सोच्नुपर्नेछ। ती नयाँ ढङ्गले सोच्नुपर्ने कुराहरू के होला नि त, जसलाई आज रात ओभरनाइट नहोला। तर नेपाली कङ्ग्रेस पार्टी यो बेलामा हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। हामी यो अहिलेको हाम्रो आफ्नो कमिटमेन्टको आधारमा कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो कमिटमेन्ट छ। हामी तलमाथि यो कुनै पोलिटिकल एडभेन्चरमा हामी लाग्दैनौँ। हामी यसलाई स्मुथली हामी अगाडि बढाउँछौँ, तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ। गभर्मेन्ट भनेपछि गभर्मेन्ट बस्नको लागि मात्रै गभर्मेन्ट भएर हुँदैन, गभर्मेन्टले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ। त्यसका निम्ति हामी तपाईँहरूको कुरा किन सुन्छौँ भने किनकि रियल कुरा, तलको कुरा तपाईँहरूलाई थाहा छ भन्ने हाम्रो विश्वास छ। तपाईँहरू यो कुरामा सुधार हामी जसरी चाहिरहेका छौँ, तपाईँहरूले त्यो ढङ्गले सुधार चाहनुभएको छ, अझ बढी चाहनुभएको छ भन्ने विश्वासको साथ आज हामी तपाईँहरूलाई निम्तो गरेका छौँ। र यो तिनवटा अरू पनि कुराहरू चाहिँ मोरलेस मैले यसलाई टुङ्ग्याउँछु। एउटा तत्काल अहिलेको लागि आइसकेको बजेट, हाम्रो पोलिसीहरूको कुराहरू भयो। अर्को यो कानुनी सुधारका सन्दर्भमा तपाईँहरूको राय सुझावहरू के छ। थर्ड अर्को अब नेपालले लिनुपर्ने नयाँ बाटोहरूका सन्दर्भमा आजको छलफलमा विषयहरू आउँछन्। आजै सबै कुरा टुङ्गिन्न, आवश्यकता पर्दै गर्दाखेरि तपाईँहरूले भन्नुभयो सानसानो सेक्टर्समा पनि हामीसँग, सब सेक्टर्समा पनि पछि हामी एमपिजहरू बोलाएर, पार्टीका साथीहरू बोलाएर, पोलिसी बनाउने साथीहरूसँग बोलाएर कुराकानी गर्न चाहन्छौँ, सुनाउन चाहन्छौँ भनेर तपाईँहरूले भन्दै गर्दा हाम्रो विभागले त्यो कार्यक्रम तुरुन्त अर्गनाइज गर्छ। त्यसमा बसेर फेरि तपाईँहरूसँग छलफल गर्छौँ। आज प्रारम्भ हो, यो छलफलबाट के उपलब्धिमूलक कुराहरू हामीले प्राप्त गर्छौँ विश्वास राख्छौँ। र अहिले हामी आफै सरकारमा भएको हुनाले गर्दा बजेटको जुन तहमा छलफल हुन्छ, मन्त्रालयगत छलफलहरू त भइ नै रहेको छ, करिब टुङ्गिसकेको छ, तपाईँहरूसँग पनि कुराकानी भएकै छ। तर ओभरअल बजेटको डिरेक्सन के हुनुपर्छ भन्ने विषयका सन्दर्भमा यहाँ आएका केही महत्त्वपूर्ण कुराहरू, जुन कुरा यो पटक नछुटोस्, कतिपय कुरा सच्चाइ होस्, कति पटक सुध्रियोस् भन्ने जुन अपेक्षाहरू छन्, ती कुराहरूलाई हाम्रो तर्फबाट त्यसलाई हामी थप जोडका साथमा ती छलफलहरूमा राख्छौँ र हाम्रो त्यसमा सम्पूर्ण प्रयास रहन्छ। त्यसैले यो बजेटका सन्दर्भमा केही कुराहरू सेक्टरल कुराहरू आएका छन्, टुरिज्मको, रियल इस्टेट सेक्टरको, कन्स्ट्रक्सनको, पोल्ट्रीको, अरू एग्रिकल्चरको, थुप्रै कुराहरू, ट्रेडको, यी कतिपय कुराहरू ठ्याक्कै यही पटकको बजेटसँग रिलेटेड छ, त्यो पनि त्यसमा लिएर जान्छौँ। कतिपय कुराहरू चाहिँ अरू लङ टर्म सुधारहरूसँग जोडिएको छ। हामीले अहिले हाम्रो पार्टीको अरू विभागहरूलाई पनि क्रियाशील बनाएका छौँ। यो आज यहाँ आएको कुराहरू त्यो विभागहरूलाई हामी ट्रान्सफर गर्छौँ र तत्त विभागले टुरिज्मको बारेमा हाम्रो टुरिज्मको पछि उसले त्यसले पिकअप गर्छ, त्यसमा बस्छौँ, डेप्थमा गएर छलफल गर्न चाहन्छौँ। केही कुराहरू कानुनसँग सम्बन्धित भएर आएको, जस्तै एन्टिसिपेटरी बिलको कुरा आयो, त्यसमा हामीले काम गरेर करिब टुङ्ग्याएका छौँ। पब्लिक प्रोक्युरमेन्ट एक्टमा यो पटक हाम्रै तर्फबाट हामीले नै के प्रस्ताव राख्यौँ भने लामो समयदेखि खास गरिकन कन्स्ट्रक्सनको सेक्टरमा यो सार्वजनिक खरिद ऐनको विषयलाई लिएर थुप्रै प्रश्नहरू रह्यो, थुप्रै त्यसभित्रको सच्याउने मागहरू रह्यो। हामीले छलफल गर्दाखेरि अथवा कानुनमा छलफल गर्दाखेरि चाहिँ त्यसलाई जहिले पनि त्यसलाई सेकेन्डरी जस्तो मान्यौँ, हाम्रो कुराहरू राख्यौँ, ल यो पनि आएको छ भनेर हेरौँ। यो पटक चाहिँ मुख्य नै यसलाई मानेर हेरौँ।
के कुराहरू हुन्छ खास के कुराहरूमा सुधार भयो भने चाहिँ सार्वजनिक खरिदको क्षेत्रमा सुधार भयो भने हामी परिणाम दिन सक्छौँ भनेको हो त। किन के कुरा यदि यो कुराहरूमा सुधार भयो भने परिणाम दिन्छु भनेर भन्नुभएको छ भने सुधार गर्न नमिल्ने भए मिल्दैन भनौँ। सुधार गर्न मिल्ने हो भने निजी क्षेत्रले मागेको हुनाले गर्दाखेरि हामी अनुदार हुनुपर्छ भने दृष्टिकोण छोडौँ, यो कोणबाट हेरौँ भनेर हामीले त्यसमा छलफल पनि गऱ्यौँ। म आफै त्यसमा सहभागी छु। हामीले धेरै चरणको काम गरिसकेका छौँ र केही दिनभित्रमा यसको सन्दर्भमा पनि हामी ठोस कामलाई अगाडि बढाउँछौँ। कर कानुनका बारेमा पनि एकदमै अनप्रेडिक्टेबल भयो हामीहरूकोमा, जसको कारणले खास गरिकन एफडिआईको सन्दर्भमा हामीले हेऱ्यौँ भने एउटा ठुलो मल्टिनेसनल कम्पनी जो अहिले करको विषयमा लिएर सम्मानित अदालतको निर्णय समेतबाट चाहिँ पनि त्यसबाट पनि गाँठो नफुटेको अवस्था छ। एउटा आइटी कम्पनी जसको विषय संसदमा पनि ठुलो बहसको विषय बन्यो। त्यसै गरी अर्को एउटा इन्भेस्टमेन्ट फन्ड जसको जुन विषयमा अनप्रेडिक्टेबल भएको कारणले गर्दाखेरि थप नयाँ इन्भेस्टमेन्टहरू आउने कुराको सन्दर्भमा चाहिँ खास गरिकन यो दाताहरूले ठुलो कुरा उठाइराख्नु भएको, इन्भेस्टर्सहरूले ठुलो कुरा उठाइराख्नु भएको छ कि नेपालमा चाहिँ हामीहरू लगानी गर्न आउने कुराको सन्दर्भ अनप्रेडिक्टेबल भयो भनेर। घरभित्रको कुरा त झन् व्यापक छँदैछ। यो कुरालाई लिएर चाहिँ यसलाई अनप्रेडिक्टेबल कसरी प्रेडिक्टेबल कसरी बनाउने, त्यसै गरिकन हामीहरूले जुन अघि पनि कुरा आयो हामीहरूको यो हाम्रो लाइफ यहाँ थुप्रै मान्छेहरू यहाँबाट बाहिर जानुको कारणहरूमध्ये त्यसलाई हामीले जेनरलाइज नगरेर खोज्दै गयो भने हाम्रो करको विषय पनि उठ्न आउँछ। हाम्रो चाहिँ हामी कति महँगो छ भन्ने कुराहरू उठ्न आउँछ। यी सबै कुराहरूलाई लिएर यसमा काम गर्ने भनेर एउटा टिमले यसमा पनि काम गरिरहेको छ। हामी यसमा पनि थप फर्दर हामी काम गर्छौँ। र अघि नै साथीहरूले उठाउनुको एउटा महत्त्वपूर्ण कुरा चाहिँ कानुन बन्ने तर त्यससँग सम्बन्धित भएको कार्यविधि नबन्ने, नियमावली संशोधन नहुने। त्यसैले यसपालि चाहिँ त्यो कुरालाई सच्याउनका निम्ति जुन टिमले खास गरिकन बसेर यसमा कानुनमा काम गरेको हो त्यही टिम नै बसेर हामीहरू अहिले यसको कार्यविधि नियमावली कतिपय कुरा टुङ्ग्याइसकेका छौँ, कतिपय कुराहरू टुङ्ग्याउने चरणमा छौँ। केही कुराहरू यो राष्ट्र ब्याङ्कको लिडरसिप नयाँ आउने कुरा सँगसँगै त्यहाँभित्रबाट गर्नुपर्ने कुराहरू छ। यी सबै कुराहरू सँगसँगै जान्छ भन्ने पनि म यहाँहरूसँग राख्छु। र आज पनि के कुराहरू उठ्यो थप मेरो रिक्वेस्ट चाहिँ हामीहरू यो वर्षभरि कानुनी सुधारमा काम गर्न चाहन्छौँ। यसको बारेमा नजिकबाट तपाईँहरूसँग बसेर छलफल गरेर, किनकि यो हामीलाई अगाडि बढाउनु पर्ने छ, थप यसमा हामीहरू काम गरौँ भन्ने हो। अरू मेरो धेरै कुराहरू छैन। खालि अन्तिममा चाहिँ यो 2048 सालपछि 51 सालसम्म जुन यो 3 वर्ष चाहिँ एउटा जुन सुधारको कुराहरू अगाडि बढ्यो, एक प्रकारले भन्ने हो भने यो 55-56 पछाडि के कुराहरू थोरै अगाडि बढ्यो, नभएदेखि मोरलेस त्यो 3 वर्ष पछाडि चाहिँ हाम्रो यो हामी कि रोक्यौँ कि हामी उल्टो बाटो हिँड्यौँ। हामीहरूको यो कन्स्टिट्युसनमा के लेख्यो भन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा त्यतातिर थुप्रै कन्स्टिट्युसनले लेखिया हुन्छ। त्यो हामीहरूको मलाई के लाग्छ भने हाम्रो स्पिरिटको हिसाबले नै हामी गलत बाटोमा हिँड्यौँ। हामीहरू धेरै चाहिँ हामी जुन 48 देखि 51 सम्म चाहिँ गरेको जुन हामीले खुला बनायौँ, उदार बनायौँ, मलाई अहिले पनि थाहा छ एज अ नेपाली काङ्ग्रेसको पार्टी क्याडर अहिले पछिल्लो केही वर्षमा मात्रै होला। नभए हाम्रो हालत, देशको राजनीतिक सोचको हालत कस्तो भएको थियो भने सबभन्दा बढी गाली खाने समय 48 देखि 51, देश बिगारेकै तिमीहरूले 48 देखि 51 बिगार्यौ। र नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूको हालत चाहिँ गल्ती भयो बाबा, गल्ती भयो, 48 देखि 51 गल्ती भयो भनेर भन्ने खालको स्थिति बनेको थियो। मैले गरे होइन, फलानले गर्नुभएको, मैले नगर भन्दा भन्दै रामशरण दाइले गर्नुभयो, नगर भन्दा भन्दै जस्तो यो खालको स्थिति। 48 देखि 51 को अन गर्ने हामीले गरेको भनेर भन्ने कुरा भर्खर सुरु भएको भनेको हामी 15-20 वर्ष हामी त्यो गलत बाटो हिँड्यौँ वा रोक्यौँ। हामी डरायौँ, जोखिम फर्दर जोखिम उठाउने होइन कि पहिला जोखिम उठाएको कुराहरूको समेत पनि त्यसलाई अनरसिप लिने कुरामा हामी डराएको स्थिति रह्यो। यसलाई अब हामी सच्याएर ठिक ढङ्गले अगाडि लिएर जान चाहन्छौँ। स्पिड पनि त्यही स्पिरिटका साथमा हामीले थप डिरेगुलेट गर्ने हो। गभर्मेन्टले गरिरहेका थुप्रै काम, गभर्मेन्टलाई इफिसियन्ट बनाउनका निम्ति के हो भने गभर्मेन्टलाई इफिसियन्ट बनाउने कुराको सजिलो सूत्र भनेको गभर्मेन्ट धेरै फैलिएको छ, यसलाई सानो ठाउँमा लिएर आउने हो। सानो ठाउँमा ल्याउनु साथै यसले ठिक ढङ्गले काम गर्न सक्छ। जुन ठाउँमा ऊ हातै नहाल्नु पर्ने हो ऊ अहिले हात हाल्यो, कुनै बेला त्यो ठिक होला। यी कुरा डाक्टर साहबले कुरा गर्नुभयो हाइवेमा, एभिएसनमा होइन। यसै गरिकन हाम्रो चाहिँ यो अरू बाँकी रहेका कतिपय कुराहरूको सन्दर्भमा हामीले टेलिकममा भनौँ थुप्रै एनर्जीको कुरा आयो, कुनै बेलामा त्यही कुरा एकदम ठिक थियो, ठिक गर्यो। तर यो सबै कुराहरूमा अब बिस्तारै बिस्तारै गभर्मेन्टले आफूलाई बिस्तारै पछाडि सारेर त्यो ठाउँलाई मोर कम्पिटेटिभ बनाउँदै जाने कुरा गर्न केही अप्ठ्यारो मान्नु पर्दैन। यी कुराहरूमा हामीहरू थप काम गर्न चाहन्छौँ। हाम्रो सेकेन्ड जेनेरेसन रिफर्मको कुराहरू यिनै कुराहरू। हामी गभर्मेन्टको लागि मोर एफिसियन्ट बनाउन चाहन्छौँ।
प्राइभेट सेक्टरको कुरालाई अघि नै पनि कुरा आयो, हामी मोर कम्पिटिटिभ बनाउन चाहन्छौँ, जसले गर्दाखेरि हामीहरूको प्रारम्भिक खर्च पनि कम होस्, हाम्रो त्यसको कार्य सञ्चालन खर्च कम होस्, जसले गर्दा हामी मोर कम्पिटिटिभ बन्न सकौँ भन्ने यी विषयहरू छन्। खालि अन्तिममा एउटै कुरा के हो भने जम्मा एक लाइनमा भन्न सकिन्छ होला कि यो हाम्रो अबको सेकेन्ड राउन्ड रिफर्म, सेकेन्ड जेनेरेसन रिफर्म जे भनौँ हामीले, यसको एउटा मेजर कुरा भनेको चाहिँ गभर्मेन्ट इनेबलर नै हुनुपर्छ, प्राइभेट सेक्टर डुअर। प्राइभेट सेक्टरले काम गर्ने हो, लिड गर्ने हो। नयाँ नयाँ सेक्टर आएको छ, ती सबै सेक्टरहरूमा गभर्मेन्ट इनेबलर हो। यसको निम्ति हाम्रो बिचमा राम्रो पार्टनरसिप हुनुपर्छ। हाम्रो बिचमा विश्वासको सङ्कट छ, विश्वासको सङ्कट छ। तपाईँलाई यहाँ अगाडि बसेर हामीलाई विश्वास गरेर राख्नु भएको छैन। तपाईँलाई त्यहाँबाट हेर्दै गरेर के लागि यिनीहरू बोलिरहेका छन्, काम गर्दैनन् भन्ने लागिरहेको हुन्छ। यो विश्वासको सङ्कट छ। र हामीभन्दा बाहिर बसेका मानिसहरूले हामी आज यहाँ पोलिटिसियन्सहरू, पोलिटिकल पार्टीका मानिसहरू र प्राइभेट सेक्टरसँगै बसिरहेको छौँ भन्दा उसले फेरि हामीलाई हेर्दै गर्दा हामी दुइटैले विश्वास गरिरहेको छ। विश्वासको सङ्कट छ। उसले हाम्रो बिचमा एकदमै नचाहिने साँठगाँठ छ भन्न थाल्छ। यो न्यारेटिभलाई पनि हामीले भत्काउनु पर्नेछ। हाम्रो सम्बन्ध एकदमै राम्रो हुनुपर्छ। अघि नै कुरा आयो चाहिँ कति वर्षको कति दिन मात्र भए पनि, 12 दिन भए पनि, 12 घन्टा भए पनि सोचिदिनु पऱ्यो। 12 म त भन्छु त्योभन्दा धेरै बढी चाहिन्छ। हाम्रो बिचमा एकदम सघन संवाद हुनुपर्छ। हामीले एकअर्काको कुरा सुन्नुपर्छ। खास गरी अझ हामीले बढी तपाईँहरूको कुरा सुन्नुपर्छ। हाम्रो खुला हुनुपर्छ, पारदर्शी हुनुपर्छ, अँध्यारोमा हुनुहुन्न, उज्यालोमै हुनुपर्छ। हाम्रो बिचको सबै छलफल उज्यालोमा हुनुपर्छ र मजाले तपाईँहरूले हामीलाई भन्न पाउनुपर्छ। हामीले किन गर्ने तपाईँहरूले, हामीले वातावरण बनाइदिने मात्र हो। जोखिम तपाईँहरूले उठाउनु भएको छ, बजार तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूले सृजना गर्ने हो। र नयाँ एरिया आएको छ, नलेज इकोनोमीको नयाँ एरिया आएको छ, हेर्नुहोस् क्लाइमेटिक ग्रिन इकोनोमीको नयाँ एरियाजहरू आएको छ। त्यो नयाँ एरियाजमा हाम्रो बिचमा पार्टनरसिप चाहिएको छ। तपाईँले नयाँ नयाँ आइडिया लिएर आउनुहुन्छ, रोल छ, स्टेटको रोल नभएको। स्टेटको रोल कहाँ छ? स्टेटको रोल मोर इनोभेटिभ हुने कुरा हुन्छ। ल टुरिज्मको कुरा आयो, हामी बसेर छलफल गर्नु पऱ्यो। लुम्बिनीको कुरा आयो, पोखराको कुरा आयो, कतिपय ठाउँ राइट रङ भइसक्यो। अघि नै बिचमा कुरा आयो, अघि नै हाम्रो के अरे वरिष्ठ उपाध्यक्षले भन्नुभयो, हाम्रो यहाँभित्रको कनेक्टिभिटीले हाम्रो बनेका यो परियोजनाहरूलाई अलिकति बढी त्यसको चाहिँ प्रयोग गर्न सक्छ कि भन्ने कुराहरू आयो। एक ठाउँ बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो। ल यो चाहिँ हो उपाय भनिसकेपछि गभर्मेन्टमा बसेको मान्छे त्यसलाई च्याप्प समात्नु पऱ्यो, त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। लम्बे तानको रहेछ। म यो के कुरामा मलाई चाहिँ विश्वास लाग्दैन भने ब्युरोक्रेसीले रोक्यो भन्ने कुराको सन्दर्भमा चाहिँ मेरो अलिकति फरक कुरा के छ भने विश्वास लाग्दैन भन्दा मेरो अनुभवको आधारमा, छोटो समय काम गराएको अनुभवको आधारमा कहाँनिर लाग्छ मलाई भने यो ब्युरोक्रेसी भन्ने कुराको सन्दर्भमा पनि चाहिँ पार्लियामेन्ट्री सिस्टममा चाहिँ कति यो पावर अथोरिटी लिएर बसेको गभर्मेन्ट हुन्छ। प्रेसिडेन्सियल सिस्टममा कहिलेकाहीँ मेजोरिटी हुन्न। जस्तो लामो समयदेखि कति भयो, म सिएनआईको अध्यक्षले प्रत्येकचोटि नयाँ अध्यक्ष आइसके पछाडि एउटा सानो डकुमेन्ट बनाएर दिनुहुन्थ्यो हामीलाई। एफएनसिसीको अध्यक्ष जहिले दिनुहुन्थ्यो, यति एउटा कानुन संशोधन गर्नु पऱ्यो भनेर। यो पटक पहिलोचोटि मैले गरेर प्रस्ताव राखेको। पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्ट गएको सरकारसँग जहिले पनि मेजोरिटी हुन्छ। यति कानुन संशोधन गर्ने कुराको हामीसँग यो पोलिटिकल विल छ, ल गर। आखिर हामीले चाहिँ फास्ट ट्र्याकबाट अध्यादेशबाट कानुन संशोधन गर्यो। बनाएको कानुन पनि उसले संशोधन गर्न सक्छ, नयाँ कानुन पनि उसले बनाउन सक्छ, बनाएको कानुन कार्यान्वयन गराउन सक्छ। तर बिग्रेको कहाँनिर हो भने हाम्रो पोलिटिकल विल नभएर बिग्रेको हो भन्ने मलाई लाग्छ। पोलिटिकल विल अहिले बिस्तारै जुन कुरा देखिएको छ यसलाई ठिक ढङ्गले अगाडि बढाएर लिएर जाउँ। र म फेरि अन्तिममा के राख्छु भने हाम्रो बिचको संवाद, सबै कुरा थप संवाद सब खुला गर्नुपर्छ। नभए हेर्नुहोस् त प्रत्येक साल के भएको छ, प्रत्येक साल भन्दिनँ, विगतका केही वर्षहरूमा कस्तो भएको छ, बजेट निर्माण भइसके पछाडि त्यो बजेट पछाडिको छलफलहरूको क्रममा डाक्टर साहबको बेलामा म अपवादै थियो, अगाडि गएर भनेको होइन, किनकि त्यो बेलामा त्यो ठिक ढङ्गले भयो। तर कतिपय लास्ट कपाल अफ इयर्समा हामीले हेऱ्यौँ भनेदेखि भने चाहिँ हामीले मिसयुज गरेका छौँ। कुनै एउटा सेक्टरले आएर त्यसलाई चरम मिसयुज गरेको छ र बजेट पछाडि चाहिँ अर्थ मन्त्रालयभित्र पोलिसीमा गएर खेलेर प्राइभेट सेक्टर पनि एउटा सानो 2 जना 3 जना 4 जना 5 जना मान्छेलाई फाइदा हुने गरिकन कतिपय गरेका निर्णयहरू छन्। हामी सचेत रहनुपर्ने कुरा त्यहाँ छ। यस्ता कुराहरू हामी सबै जोगिनुपर्नेछ। हामी जोगेर हाम्रो बिचमा ल टुरिज्म सेक्टरको ओभरअल कुरा गरौँ न। ओभरअल कुरा गरेपछि पाइ नै ठुलो बनायो भने त्यसको भाग सबैले पाउने अवस्था बनिहाल्छ नि। पाइ चाहिँ ठुलो नबनाउने, तर सानो कुरा मलाई हुनुपर्छ भन्ने कुराबाट प्राइभेट सेक्टर पनि जोगिनुपर्ने छ, हामी पनि जोगिनुपर्ने छ। यो कुराहरूमा सचेत रहँदै काम गर्दै जाउँ। नेपाली कङ्ग्रेसको तर्फबाट हाम्रो सम्पूर्ण प्रयास आगामी दिनहरूमा यो वर्ष अर्को वर्ष हाम्रो प्रयासहरू भनेको हामीले एउटा व्यवस्था लिएर आयौँ। यो व्यवस्थाभित्रबाट नागरिकहरूको जीवनमा ठुलो परिवर्तन ल्याउने जुन हाम्रो प्रमिसेस छ त्यो प्रमिसेस पुरा गर्न हामी चाहन्छौँ। त्यो प्रमिसेस पुरा गर्नेको सेन्टरमा प्राइभेट सेक्टर छ भन्ने कुरामा
हामीलाई कुनै दुविधा कुनै अलमल छैन, त्यसैले गर्ने हो। हामी एकदम प्राइभेट सेक्टर फ्रेन्डली पार्टी हौँ, हामी प्रो बिजनेस पार्टी हौँ, हामी प्रो ग्रोथ पार्टी हौँ भन्ने कुरामा हामीलाई कुनै पनि त्यसमा हामीलाई कुनै दुविधा छैन। नेपाली कांग्रेस पार्टी कुनै बेला यही कुरा हामीलाई भनिदिँदै गर्दा हामी डरायौँ। अब हाम्रो आइडेन्टिटी हामी यसमा बनाउन चाहन्छौँ। हामी प्रो बिजनेस हौँ, हामी प्रो प्राइभेट सेक्टर, हामी प्रो ग्रोथ हौँ। हामी यो भन्दै गर्दा हामीलाई कुनै पनि दुविधा छैन। यो बाटोमा जाँदै गर्दाखेरि हामी प्रत्येक राइट ठाउँमा हामी इन्टरभेन्सन गर्न चाहन्छौँ। यो पटक बजेटमा गर्छौँ जति सक्छौँ, र बजेट पछाडि पनि हाम्रो यो क्रम निरन्तर रूपमा चलिरहेको छ। तपाईहरुसँग यही खालको संवाद हाम्रो रहन्छ भन्ने विश्वास राख्दै आदरणीय चिन्काजी दाइ जसले विभागको लिड गर्नुभएको छ, पार्टीकै तर्फबाट पनि उहाँलाई